नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अफरोज। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भ हरेक शुक्रबार बिहान 7:30 बजे र पुनः प्रसारण साँझ 4:30 बजे हेर्दै आउनु भएको छ। आजको सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व पत्रकार राजनीतिक विश्लेषक किरण गिरीसँग कुराकानी गर्दैछौँ। किरण गिरीसँग हामी नेपाली काङ्ग्रेसको महाधिवेशन, सरकारको 100 दिन र अर्ली इलेक्सनबारे चर्चा गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद अफरोजी। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। तपाईँलाई? मेरो नि एकदम ठिक छ। सरकारले हिजो मात्रै 100 दिन पुरा गरेको छ। हजुर, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? अनि सरकार अब एउटा विशेष परिस्थितिमा तपाईँको चाहिँ नि मुलुकमा संविधान र संसदीय व्यवस्था नै धरापमा पार्ने गरी, संविधान र संसदीय अवयवहरूलाई समाप्त गर्ने गरी एउटा जुन षड्यन्त्रमूलक ढङ्गले विगतको सरकार अगाडि बढेको थियो, त्यो सरकारको चाहिँ नि यात्रालाई अवरुद्ध गरेर मुलुकमा चाहिँ संसदीय प्रक्रिया र प्रणालीलाई स्थापित गर्नको लागि र संवैधानिक मूल्य र मान्यतालाई स्थापित गर्दै 165 जना सभासदहरूको जनादेशपूर्ण पृष्ठभूमिबाट यो सरकार निर्माण भएको कुरा तपाईँहरूलाई अवगत नै छ। यो पृष्ठभूमि र यो अवस्थामा आएको सरकारका केही चाहिँ नि संवैधानिक संसदीय मूल्य र मान्यताहरू हुन्छन्, त्यो स्वाभाविकै हो। र प्रजातान्त्रिक र संसदीय मूल्य र मान्यतामा अगाडि बढेको सरकारको काम कारबाही केही चाहिँ नि गतिमा अलिकति सुस्तता आयो होला, तर सरकारले अहिले सबभन्दा पहिलो काम भनेको संविधानको रक्षा गर्ने काम गरेको छ, संविधानको सम्वर्धन गर्ने काम गरेको छ, संसदीय शासन प्रणालीलाई स्थापित गराएर अगाडि बढाउने काम गरेको छ। यो सँगसँगै सरकारले हिजो मात्रै 100 दिन पुरा गरिरहेको अवस्थामा यति बेला नेपाली जनता कोभिडबाट आक्रान्त भइरहेको अवस्थामा यो सरकारले आफ्नो जिम्मेवारी वहन गरेको थियो भने अहिले झन्डै 1.25 करोडभन्दा बढी खोप नेपाली जनतालाई लगाउने काम यो सरकारले गरिसकेको छ र गरिरहेको छ र खोपको चाहिँ नि मात्रा झन्डै बढेर लैजाने अवस्थामा सरकार छ भने सरकारले जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा र लोकतान्त्रिक विधि र प्रक्रियालाई स्थापित गर्ने सवालमा यो सरकार सन्तोषजनक रूपमा अगाडि बढिरहेको छ। सरकारको 100 दिन हनीमुन परेड भनिन्छ। 88 दिन त हाम्रो अब 4 जना मन्त्री, 1 जना राज्य मन्त्रीको मतलब मिलाएर चलाइयो। यो 88 दिनपछि यो 12 दिनमा 20 वटा कमसेकम हामीले राम्रो काम गरेका छौँ भनेर सरकारले घोषणा गरेको छ। अहिले हेर्दाखेरि यो अस्ति मात्रै हामीले दसैँ मनायौँ, महँगी उत्तिकै बढ्या छ। अनि खोपको जुन व्यवस्थापन हुनुपर्ने हो, पहिलो चरणका खोप लिइसकेका व्यक्ति दोस्रो चरणको लागि धेरै वेट गरिरहेछन्। यो समग्र परिस्थिति हेर्दाखेरि सरकार सफल छ भनेर प्रतिपक्षले मान्न तयार छैन नि। अब प्रतिपक्षको धर्म नै हो, सरकारले उसले सफल छ भन्यो भने त उसको धर्म निभाएको जस्तो ऊ पनि देखा पर्दैन होला। तर यो सरकार अहिले चाहिँ नि टिप्पणी गर्न सक्ने र टिप्पणी गरिरहनु पर्ने अवस्थामा चाहिँ कुनै काम गरिरहेको स्थिति छैन। जहाँसम्म यहाँले मूल्यवृद्धिको कुरा गर्नुभएको छ, दसैँको अगाडि देशमा मूल्यवृद्धि नहोस् भनेर सरकार अत्यन्त कन्सियसली र अत्यन्त जिम्मेवार ढङ्गले अगाडि बढिरहेको अवस्था थियो। तर बस यातायात भाडामा जुन वृद्धि भयो, त्यो वृद्धि लामो समयदेखि चाहिँ इन्धनको मूल्य वृद्धि भइरहँदा नेपालमा चाहिँ नि यातायात भाडा समायोजन भइरहेको अवस्था थिएन। दसैँ अगाडि त्यो समायोजन हुन जाँदाखेरि केही असहजता, केही अप्ठ्यारोपनहरू र केही टिप्पणी योग्य कुराहरू हुन सक्यो होला, त्यो बेग्लै कुरा हो। अन्यथा सरकार अत्यन्तै मुलुक र जनताप्रति जिम्मेवार भएर मूल्यवृद्धिमा चनाखो भएर अगाडि बढिरहेको छ। अर्को कुरा, यो दसैँको बेलामा हामीले जति पनि बस दुर्घटनाहरू हेऱ्यौँ, सडकको व्यवस्थापन, सडकको पूर्वाधारको विकास भएको छैन। व्यवस्थापन र दुर्घटना त सरकारको कार्यशैलीसँग चालक सहचालकसँग जोडिन नसक्ला, किनभने त्यो त अब चाहिँ व्यापक जनसहभागिता र घर जाने यात्रुहरूको सङ्ख्या अत्याधिक बढ्नु, हामी चाहिँ नि छतमा बसेर चाहिँ नि यात्रा गर्ने एउटा टेन्डेन्सिटी र ट्रेनलाई हामीले चाहिँ नि बढावा दिएर लैजाने प्रवृत्तिले गर्दाखेरि त्यो खालको कमजोरीहरू प्राविधिक कमजोरी हो। त्यो कमजोरीलाई सरकारसँग जोडेर हेरिनुपर्छ जस्तो मलाई लाग्दैन। सरकारको प्रशासनिक कुराहरूलाई हेर्न सकिन्छ, कसरी व्यवस्थापन गरेछ त्यसले। निश्चित रूपमा नैतिक रूपमा सरकार यसमा जिम्मेवार छ र सरकार भइसकेपछि मुलुक र जनतामा घटेका सबै घटनाको जिम्मेवारी सरकारले लिनुपर्दछ। तर सरकार कुन रूपमा कति हदमा जिम्मेवार हो, प्राविधिक रूपमा कति ती घटनाहरू घटे भन्ने कुरा हेर्नुपर्दछ। र यो रूपमा हेर्दाखेरि केही छिटपुट घटनाहरू बाहेक सरकारले चाहिँ नि कुनै त्यस्तो किसिमको
टिप्पणी गर्नुपर्ने र टिप्पणी गर्न योग्य नराम्रा कामहरू गरेर अगाडि बढेको अवस्था छैन। जहाँसम्म सरकार गठनमा यहाँले कुरा गर्नुभयो, अब कोलिसन पार्टनरहरूको भावना र चाहना बुझेर अगाडि बढ्दाखेरि सत्तारूढ अन्य राजनीतिक दलहरूभित्रको आन्तरिक व्यवस्थापनले गर्दाखेरि सरकार बन्न केही समय लाग्यो। त्यो कुरा टिप्पणी योग्य भयो र त्यो कुरा अलिकति आलोचना योग्य भयो। त्यो कुरालाई हामीले सरकारले एज ए राजनीतिक पार्टीले र हामीहरूले पनि त्यो कुरा महसुस गऱ्यौँ। यद्यपि त्यो हुँदै पनि संसदीय मूल्य र मान्यतामा संसदीय पार्टीहरूको भूमिकालाई हामीले स्थापित गरेर अगाडि बढाउन खोज्दाखेरि केही विलम्ब हुनु त्यो स्वाभाविक हो। त्यसरी यो सरकार गठनको बेलामा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका सभापति पनि हुनुहुन्छ। उहाँले आफ्ना अब अरू गुटका रामचन्द्र पौडेल पक्षका, कृष्णप्रसाद सिटौला पक्षका व्यक्तिहरूलाई नेताहरूलाई उहाँले सरकारमा समावेश गर्न त्यति स्पेस दिनु भएन भनौँ न। उहाँहरू पनि अब एक किसिमले शेरबहादुर देउवाले चाहिँ अब यिनी महाधिवेशन गराउने पक्षमा छैनन्, आफ्नै मान्छेलाई राखेर म्यानेज गर्न खोजिरहेछन् भन्ने एक किसिमको टिप्पणी हुने गरेको छ नि। अब सबभन्दा पहिलो त नेपाली काङ्ग्रेस मात्रै हो, यहाँभित्र कुनै पनि गुट छ जस्तो मलाई लाग्दैन। बाहिरबाट यहाँहरूले हेर्दा के हेर्नु भएको छ थाहा छैन। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, त्यहाँभित्र सबै घटनाक्रम र परिदृश्यहरूलाई मैले राम्रोसँग आङ्कलन गरेर अगाडि बढिरहेको छु र एउटा जिम्मेवार भूमिका निर्वाह गरिरहेको छु। नेपाली काङ्ग्रेसभित्र कार्यशैलीको हिसाबले, अभिव्यक्तिका हिसाबले, निकटता र दूरिताको हिसाबले कोही नेताहरूको कार्यशैली अलिक भिन्न होला, फरक होला, कोही नेताहरूको अभिव्यक्ति अलिकति फरक होला, तर काङ्ग्रेसभित्र कुनै गुट छैन। सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री भइरहँदा पार्टीका सबै साथीहरूसँग सरसल्लाह गरेर पदाधिकारीको बैठक बोलाएर, केन्द्रीय समितिको बैठक बस्न नभएको अवस्थामा पदाधिकारीको बैठक हरेक हप्ता बोलाएर हरेक इस्युमा छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने र अगाडि बढिरहनु भएको छ। मन्त्री परिषदको विस्तार गरिरहँदा पनि उहाँले धेरै पटक पदाधिकारीहरूको बैठक बोलाउनु भयो, पूर्व पदाधिकारीहरूको बैठक बोलाउनु भयो र सबै साथीहरूलाई मन्त्री बन्न, अब मन्त्री त हाम्रो चाहिँ नि 63 जना सांसदहरू हुनुहुन्छ, सबै सांसदहरू मन्त्री बन्न योग्य नै हुनुहुन्छ, तर मन्त्री बन्ने संविधानले तोकेको चाहिँ नि सीमारेखा, त्यसपछि अरू राजनीतिक दलहरूलाई भागबन्डा गर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि पार्टीले मन्त्री धेरै सीमित सङ्ख्यामा पाउँछ। त्यो पाइरहँदा पनि पार्टीभित्रको सबै नेताहरूलाई शक्ति सन्तुलनको हिसाबले, सम्बोधनको हिसाबले र उहाँहरूको चाहना र भावनाको हिसाबले नामहरू दिनुहोस् भनेर मागेको अवस्था चाहिँ हो, तर गुटको आधारमा होइन, साथीभाइको आधारमा मागेको हो। केही दिनको लागि मन्त्री बन्नुभएका सुरेन्द्र हमाल पार्टीको कुन समूहबाट आउनु भएको थियो? कसले सिफारिस गरेर, पार्टीभित्रका कुन व्यक्तिले गरेर, या शेरबहादुर देउवाले आफैले पनि उहाँले गर्नुभएको थियो कि बाहिरका टिप्पणीहरू त फरक किसिमका छन् नि? बाहिरको टिप्पणी के थियो त्यो त मलाई थाहा छैन। नेपालको संविधानले प्रधानमन्त्रीले मन्त्री बनाउन सक्ने प्रावधान व्यवस्था गरिएको छ र त्यो प्रावधान अन्तर्गत उहाँ मन्त्री बन्नुभयो र एउटा परिस्थिति सिर्जना भयो र अब आम सञ्चार माध्यममा पनि एउटा आलोचना आइरहे पछाडि हाम्रो प्रधानमन्त्री चाहिँ अत्यन्त आलोचना र गुनासो तत्काल सम्बोधन गर्ने क्षमता राख्नुहुन्छ र उहाँले चाहिँ त्यो आलोचनालाई सुनेर एउटा सांसदै नभएको व्यक्तिलाई त संविधानमा प्रावधान छ नि त। विगतको सरकारले सांसद नभएको व्यक्तिले 6 महिना अर्थमन्त्री बनाउँदा तपाईँहरूलाई कुनै टाउको दुखाएर आपत्ति रहेन। अहिले सुन्नु मैले त्यो भन्न खोजिरहेन, त्यो त्यतातिर जान छैन। नेपालको संविधानले के प्रश्न पारेको छ भने 6 महिना सांसद नरहेको व्यक्ति मन्त्री बन्न सक्छ। त्यही प्रावधान अन्तर्गत विगतको सरकारले अर्थमन्त्री समेत बनाएको थियो। अर्थमन्त्री भनेको मुलुकको जिम्मेवार, राष्ट्रको ढुकुटी सञ्चालन जिम्मेवारी र परिचालनको दायित्व बोक्ने व्यक्ति, त्यो सांसदै नभएको व्यक्ति बनाइरहँदा हामीले त्यति ठुलो आपत्ति गरेको अवस्था पाइएन। तर यो अहिले अवस्थामा मन्त्री भएको स्थितिमा एउटा प्रश्न उठ्यो, परिस्थिति आयो र विभिन्न कोही पनि मान्छे, कोही आम नेपाली, तपाईँको र मेरो बिचमा केही नाता पर्न सक्छ अहिले खोज्दै जाँदाखेरि। त्यो एउटा हामी नेपालीको एउटा चाहिँ आफ्नो चाहिँ अन्तर सम्बन्ध र सामाजिक बनोटको घुलनको कारणले गर्दा त्यो सम्भव हुनसक्छ। तर प्रधानमन्त्रीले मन्त्री बनाउनु भयो र एउटा तपाईँहरूले जिज्ञासा, गुनासो र टिप्पणीहरू गर्नुभयो, त्यो जिज्ञासा, गुनासो र टिप्पणीहरूलाई प्रधानमन्त्रीले तत्कालै सम्बोधन गर्नुभयो, यो ठिक होइन कि भनेर उहाँले त्यसलाई संशोधन गर्नुभयो। त्यति हो, द्याट्स अल, अरू केही पनि होइन। अनि अरू जुन यो पार्टीभित्रको अहिले हामी हेरिरहेछौँ कि महाधिवेशन 2 चोटि सरिसक्यो, अब अहिले कार्तिक 16 देखि 19 सम्मको डेट तोकिएको छ। अनि यो बिचमा महाधिवेशन फेरि पनि हुनसक्छ भन्ने कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू, जनताहरू ढुक्क हुन सक्ने अवस्था छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन मङ्सिरको 9 गतेदेखि 13 गतेसम्म तोकिएको अवस्था छ र हामीले
लगभग वडा अधिवेशनहरू र पालिका अधिवेशनहरू सम्पन्न गरिसकेको अवस्था छ भने 13वटा जिल्लामा जिल्ला अधिवेशन समेत हामीले गरिसकेको अवस्था छ र यो बिचमा हामीले केही प्राविधिक कुराहरूले गर्दाखेरि चाडबाडको कुराहरूले र कोभिडको कारणले गर्दाखेरि कुनै ठाउँमा र केही क्षेत्रमा हामीले अधिवेशन गर्न नभ्याएको स्थितिमा हामी अब तत्कालै त्योहार पछाडि बस्ने पदाधिकारीहरूको बैठकले केन्द्रीय महाधिवेशनको मितिलाई सकभर केही समय हप्ता मात्र प्रभावित हुने गरी अरू स्थानीय तहका महाधिवेशनहरूलाई परिमार्जन र संशोधन गर्न हामीहरू अगाडि बढ्दैछौँ। महाधिवेशन अहिलेसम्मको अवस्थालाई तपाईँले हेर्ने हो भने हामीले चाहिँ नि मङ्सिर 9 देखि 10 गतेसम्म तोकेको 14औं महाधिवेशन केही समय सर्न पर्ने र सर्न सक्ने अवस्था र आङ्कलन गर्ने अवस्थालाई अब अङ्गीकार गर्न मिल्दैन, त्यसलाई चाहिँ नि आत्मसात गर्नै पर्दछ। यसको अर्थ हामीले चाहिँ नि महाधिवेशनको प्रक्रिया थालनी गरिसकेका छौँ। हामी मङ्सिर मसान्तसम्ममा जिल्ला अधिवेशनसम्म सम्पन्न गरेर हामी सम्भवतः यो अब निर्णय भएको अवस्था चाहिँ होइन, सम्भवतः मेरो अनुमान र आङ्कलन तपाईँहरू मार्फत पनि म आम कार्यकर्ताहरू अहिले चाहिँ नि नेपाली काङ्ग्रेसका 9 लाख क्रियाशील सदस्यहरू महाधिवेशनको बारेमा चिन्तित र चासो लिएर हेरिरहनु भएको छ। म उहाँहरूलाई पनि भन्छु सम्भवतः मङ्सिर मसान्तसम्म हामीले 77 जिल्लाको जिल्ला अधिवेशनसम्मका अधिवेशनहरू सम्पन्न गरेर तत्कालै महाधिवेशनको मिति तय गर्नको लागि हामीले त्योहारपछि नै बसेर एउटा टुङ्गो लगाएर नयाँ कार्यतालिका सर्न सक्छ। अब तपाईँलाई मैले भनिरहँदा महाधिवेशनको मिति केही दिनको लागि परिमार्जन हुन सक्छ। कङ्ग्रेसभित्रको यो क्रियाशील सदस्यता विवाद एकदमै जटिल अवस्थामा हामीले देख्यौँ। पहिला पनि विवाद पनि भयो, समाधान गर्ने अवस्था पनि अब अहिले आएर थोरै अलिअलि केही समस्याहरू बाँकी छन्। कङ्ग्रेसभित्रको यो जहिले पनि महाधिवेशनको बेलामा क्रियाशील सदस्यता विवाद किन आउँछ? त्यो महाधिवेशन आएको बेलामा चाहिँ कङ्ग्रेसभित्र एकदम सक्रियता हुने, अनि महाधिवेशन सकिसकेपछि केही वास्ता नहुने, केही मतलब नहुने, को काङ्ग्रेसको कार्यकर्ता हो, को शुभचिन्तक भन्ने कुरा देखिँदैन। त्यो चाहिँ होइन। यो क्रियाशील सदस्यताको बारेमा एउटा नीतिगत र सैद्धान्तिक रूपमै एउटा बहस चाहिँ के गर्न सकिन्छ भने यो महाधिवेशनभन्दा अगाडि नै क्रियाशील बाँडेर यो खालको जटिलता ल्याउने कि क्रियाशील सदस्यता हरेक साल वितरण गर्दै जाने र महाधिवेशनको 6 महिना अगाडि क्रियाशील सदस्यता वितरण अन्त्य गर्ने भन्ने एउटा यो नीतिगत र चाहिँ नि तहमै बहसको रूपमा यो कुरा उठिरहेको छ र काङ्ग्रेसले सायद यो महाधिवेशनले यो कुराको सम्बोधन गरेर अगाडि बढ्ला। अहिले चाहिँ तपाईँको हामीले के निर्णय गऱ्यौँ भनेदेखि 4.5 लाख क्रियाशील सदस्यबाट 10 लाख क्रियाशील सदस्य बढाउने हामीले उद्देश्य राखेर अगाडि बढ्यौँ। 100% क्रियाशील सदस्य वृद्धि गर्दाखेरि वडा, गाउँ, नगर, जिल्ला र पालिका र निर्वाचन क्षेत्रमा एक खालको नयाँ युवाहरूमा चासो, तदारुकता र सक्रियता र आकर्षण बढ्यो। त्यो सक्रियता र आकर्षण बढ्दै जाँदाखेरि उहाँहरूका आकाङ्क्षाहरू सम्बोधन गर्ने क्रममा र सम्बोधन हुने क्रममा केही खालका सामान्य विमतिहरू कायम हुनु र विमतिहरू पैदा हुनु स्वाभाविक हो र तर त्यसलाई नेपाली काङ्ग्रेसले केन्द्रीय तहमै क्रियाशील सदस्य छानबिन समितिको गठन गरेर त्यसले 77 जिल्लामा पुगेर हामी सबै चाहिँ नि दत्तचित्त भएर लागेर त्यो क्रियाशील सदस्यताको विवादलाई लगभग निरूपण हामीले गरिसकेका छौँ। अब केही जिल्लामा एकदमै न्यून 1-2वटा जिल्लामा बाँकी रहेको क्रियाशील सदस्यता सम्बन्धी विवादलाई हामीले त्योहार अगाडि नै सम्पन्न गर्छौँ, त्यो विवादलाई निरूपण गर्छौँ र त्योहार पछाडि तत्कालै हामीले अब पदाधिकारीको बैठक सायद यही हप्ता वा अर्को हप्ता नै पदाधिकारीको बैठक बसेर यो महाधिवेशन सम्बन्धी सम्पूर्ण सेड्युलहरूलाई हामीले रिसेड्युल गर्ने काम गर्छौँ। जस्तोले कङ्ग्रेस महाधिवेशनमा सभापतिको उम्मेदवार हामीले कमसेकम धेरैजना देखिरहेछौँ। संस्थापन पक्षबाट अब शेरबहादुर देउवालाई, संस्थापन पक्षबाट एकजना उहाँ हुनुभयो, उहाँको एकदमै विश्वासपात्र विमलेन्द्र निधि पनि अब म पनि सभापतिमा लड्छु भनेर उहाँले उम्मेदवारी घोषणा गरेर कार्यालय पनि सञ्चालन गरिराख्नु भएको छ। त्यसै गरी प्रकाशमान सिंह पनि अब म पनि ब्याक हुँदिनँ सभापतिको स्थानबाट। अब यो पालिको कङ्ग्रेसको महाधिवेशनमा कतिजना सभापतिको उम्मेदवार हुनुहुन्छ त? हेर्नुहोस्, अब तपाईँले अहिले नाम लिएका सबै नेताहरू नेपाली काङ्ग्रेसका ठुलो लामो राजनीतिक ऐतिहासिक पृष्ठभूमि भएका नेताहरू हुनुहुन्छ। उहाँहरू सभापतिको नाउँमा उम्मेदवारको रूपमा चर्चामा आउनु नौलो कुरा होइन। अहिले 9 लाख क्रियाशील सदस्य भइरहँदा अब नेपाली काङ्ग्रेसले झन्डै 4,500 महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरूको बिचमा चाहिँ महाधिवेशन सम्पन्न हुन्छ र त्यो 4,500 मध्येबाट जोसुकै पनि सभापति उठ्न पाउँछ र उठ्न सक्छ। नेपाली काङ्ग्रेस खुल्ला एउटा
लोकतान्त्रिक पार्टी हो र यो लोकतान्त्रिक पार्टीमा कोही कसैलाई विभेदको कुरा अवस्था रहँदैन र जहाँसम्म अब चाहिँ होइन यो त सैद्धान्तिक कुराहरू भयो उठ्न बुझेँ। सक्छन् तर पनि म आउँदैछु practically हामी- तपाईँको सवालमा म सम्बोधन गर्दैछु। यो एउटा पाटो भयो भने अर्को पाटो अब महाधिवेशनमा चाहिँ जुन सभापतिको 14औं महाधिवेशनको सभापतिको उम्मेदवारका तपाईँले चर्चा गर्नुभयो, यी नामहरू पनि उहाँहरू आदरणीय र सम्मान्य हुनुहुन्छ। मैले देखिरहेको अहिले 14औं महाधिवेशनमा सभापतिको पद र सभापतिको प्रबल दावेदारको रूपमा र त सभापति आम कार्यकर्ताहरूको भावना चाहना हेर्दाखेरि 14औं महाधिवेशनको नेतृत्व शेरबहादुर देउवाले नै गर्नुपर्छ भन्ने पार्टीभित्र मोर देन 60% जनमत चाहिँ यो राइजिङ गर्दै आइरहेको अथवा त्यो जनमत चाहिँ नि उजागर हुँदै आइरहेको अवस्था छ। यो अवस्थामा तर शेरबहादुर देउवाले सबैलाई समेटेर उदारताका साथ संयमताका साथ लचिलोपनले सबै नेताहरूलाई स्पेस र सम्बोधन दिएर अगाडि बढ्नुपर्छ र बढ्नुहुन्छ भन्ने चाहना र आग्रह पनि सबैको भएको हुनाले अब अहिले महाधिवेशनभन्दा अगाडि नै मैले केही भनिरहनु पर्ने अवस्था त आएन। तर मेरो आङ्कलन र विश्लेषण चाहिँ शेरबहादुर देउवाको पक्षमा पल्ला भारी हुँदै गइरहेको हो कि भन्ने मेरो अनुमान र विश्लेषण छ। कतिपयको टिप्पणी के छ भने अब 5 वर्षसम्म प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको नेपाली काङ्ग्रेस केपी ओलीको आफ्नो एक किसिमको गल्तीले या आफ्नो उहाँको केही कामले गर्दाखेरि शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि उहाँलाई फेरि पार्टीमा सभापतिको लागि अब यो मन्त्रीमा आफ्नो मान्छेले व्यवस्थापन गरेर यहाँ पनि गर्ने खालको म्यानेज गर्ने काम चाहिँ उहाँले सजिलो बनेको छ उहाँको लागि। फेरि पनि उहाँले सभापतिको लागि यो कसैलाई केही मन्त्रीको लोभ दिएर आउनुहोस् भनेर टाइपको सबै गरिराख्नु भएको छ। अनि पार्टीभित्र पनि उहाँले यो पछिल्लो 4 वर्ष 5 वर्षको पछिल्लो कार्यकाल हेर्दाखेरि पनि उहाँले पार्टीभित्र चाहिँ सबैलाई सन्तुष्ट पारेर सबैलाई एक किसिमको काङ्ग्रेसलाई क्रियाशील बनाएर चलाउन सक्नु भएको छैन भनेर पनि टिप्पणी हुने गरेको छ नि। होइन हेर्नुहोस्, 13औं महाधिवेशनको इतिहास यहाँले हेर्नुहुन्छ भने उहाँले 13औं महाधिवेशनबाट उहाँ सभापति भइसके पछाडि 13औं महाधिवेशनमा पदाधिकारी र सभापतिमै पराजित भएका नेताहरूलाई तत्कालै केन्द्रीय समितिमा वरिष्ठ नेताको रूपमा मनोनित गरेर अगाडि बढ्नुभयो। सबैलाई समेटेर लैजान सक्ने क्षमता र हिम्मत र साहस चाहिँ शेरबहादुर देउवामा छ। उहाँको त्यो लचिलोपनले गर्दा नै उहाँ एकदमै स्थायी शक्तिको रूपमा काङ्ग्रेसमा स्थापित हुनुहुन्छ। र जहाँसम्म यहाँले भन्नुभयो मन्त्रीको कारणले, मन्त्रीको आधारले होइन, अब हो नेपाली काङ्ग्रेसलाई 5 वर्षसम्म प्रतिपक्षमा बस्नको लागि जनताले म्यान्डेट दिएको हो। जनताको म्यान्डेटमा नेपाली काङ्ग्रेसले सरकारमा बनाउने कुनै पनि चाहना, भावना र दृष्टिकोण नराखिरहेको अवस्थामा मुलुकमा एउटा एक्सिडेन्टली दुर्घटना घट्यो कि केपी ओलीको सरकारले संविधान र संसदलाई धाराशायी गरेर मुलुकको सिस्टमलाई नै चाहिँ ध्वस्त पार्ने हिसाबले जुन जबरजस्ती रूपमा चाहिँ 2 पटक प्रतिनिधिसभा विघटन गरेर अगाडि बढ्ने दुस्साहस गरिसके पछाडि संविधान र संसदलाई ट्र्याकमा ल्याउनको लागि एउटा प्रयास र एउटा परिस्थिति सिर्जना भयो। त्यो प्रयास र परिस्थितिको नेतृत्व हाम्रो सभापति, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्नुभयो। त्यो परिस्थितिमा सरकार निर्माण गर्ने र सरकारको नेतृत्व गर्ने अवसर प्राप्त भएको र हामीले आफ्नो चाहना र भावनाले यो सरकारको नेतृत्व गरिरहेको अवस्था होइन। यो टेक्निकली पार्ट हो। मैले तपाईँलाई पनि अब यो महाधिवेशनसम्म कसरी अगाडि बढ्छ त भन्दाखेरि महाधिवेशनमा शेरबहादुर देउवालाई सभापति जित्नको लागि सरकार निर्माण भइरहनु पर्ने आवश्यकतै थिएन। म भित्र बसेर काम गरिरहेको छु। म 77 जिल्लाको रिपोर्ट ताजा चाहिँ डाटाहरू मैले लिइरहेको छु। अहिले पालिकाका अधिवेशनहरू र वडा अधिवेशनहरूको सर्वे र सर्वेक्षणहरूमा म प्रत्यक्ष रूपमा संलग्न भइरहेको छु। त्यो अवस्था नै छैन। शेरबहादुर देउवामा एउटा क्षमता के छ भने उहाँमा लचिलोपन छ, सबैलाई उदारताका साथ समेट्न सक्ने क्षमता छ र आलोचनालाई प्रशस्त सुनेर निर्णय गर्न सक्ने क्षमता भएको कारणले गर्दाखेरि पार्टीभित्र यो 14औं महाधिवेशनमा शेरबहादुर देउवा नै अगाडि बढ्नुपर्छ भन्ने ठुलो जमात र जनमत छ। यद्यपि यहाँले भन्नुभएका नेताहरूको नाम सम्मानित रूपमा काङ्ग्रेसमा ठुलो इतिहास र अनुभव बोकेका नेताहरूलाई पनि पार्टीले कुनै न कुनै रूपमा उहाँहरूको भूमिका र क्षमतालाई सम्बोधन गरेर अगाडि बढ्नु पर्दछ र बढ्नु हुनेछ भन्ने सबैले विश्वास दिए। अहिले यो अर्ली इलेक्सनको कुरा पनि उठिरहेको छ। यो बिचमा पनि अर्ली इलेक्सन सकेर अनि मात्रै महाधिवेशन गर्ने एक किसिमको पनि शेरबहादुर देउवाको मनस्थिति बुझ्न सकिरहेछौँ, मान्छेहरू बुझिरहेको हुन्छन्। अर्ली इलेक्सन गरेर फेरि अब सरकारमा आइसकेपछि बहुमतको साथमा अनि कम्युनिस्ट पार्टीहरूलाई पनि उहाँले प्रयोग गरेर फुटाइसक्नुभयो भनेर केपी ओलीले पनि टिप्पणी गरिरहेका हुन्छन्। नेकपा एमालेका नेताहरूले गरिरहेका हुन्छन् कि शेरबहादुर देउवाले हाम्रो पार्टी फुटाए भनेर। अब अर्ली इलेक्सन गरेर
बहुमतबाट आएर फेरि पनि सभापतिमा अब राम्रो किसिमले अझ प्रभावशाली तरिकाले आउन सकिन्छ कि भनेर बाहिर टिप्पणी हुने गरेको छ। यो सबै ह्यापेसिटी एउटा चाहिँ नि काल्पनिक प्रश्न र काल्पनिक उत्तरहरूको एउटा पुलिन्दा जस्तो हो जस्तो मलाई लाग्दछ। जहाँसम्म अर्ली इलेक्सनको कुरा छ, हेर्नुहोस् मङ्सिर 10 गते पछाडि प्रतिनिधि सभाको म्याद 4 वर्ष पुरा हुन्छ, कार्यकाल 4 वर्ष पुरा हुन्छ। आगामी मङ्सिर 10 गते पछाडि अब प्रतिनिधि सभाको इलेक्सन गर्ने यरै हो। 5औं वर्ष भनेको त 5 वर्षमा चुनाव भइसक्नुपर्छ भन्ने छ। 5 वर्षको 1-2 महिना अगाडि या 2-3 महिना अगाडि चुनावमा जान सक्ने नेचुरल्ली पार्लियामेन्ट्री प्रोसेस हो, त्यो प्रोसेसमा मुलुक अगाडि बढ्दछ। र अर्को कुरा तपाईँको चैत मसान्तसम्म स्थानीय तहका 753वटा स्थानीय तहको कार्यकाल सकिँदैछ। चैत मसान्तसम्म स्थानीय तहको निर्वाचन हामीले चैत मसान्त अगाडि नै गरिसक्नुपर्ने अवस्था हुन्छ। एउटा तर्क के पनि आएको छ भने अब तिनी तहको निर्वाचन एकैचोटि गर्ने हो कि अब त मिड टर्म इलेक्सन भन्ने कुरा हुँदैन, अर्ली इलेक्सनमा जाने हो कि भन्ने विभिन्न कोणबाट तर्कहरू आएको हो। यो तर्कलाई सरकारले सम्बोधन गरिरहेको र राजनीतिक दलहरूले एजेन्डा बनाएर अगाडि बढाइरहेको अवस्था भने होइन, एउटा कोण चाहिँ बलियो र जबरजस्त रूपमा आएको कुरा हो। अब तपाईँले यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवालाई अर्ली इलेक्सनमा जोडिरहनु आवश्यक पनि पर्दैन र सरकारको नेतृत्वमा जोडिरहनु आवश्यकता पनि पर्दैन। हेर्नुहोस् नेपाली काङ्ग्रेसले फ्रेसली र ओपनली उहाँको नेतृत्वलाई अगाडि बढाउँछ र उहाँको नेतृत्वलाई 14औं महाधिवेशनमा स्थापित गर्छ। त्यो जनमत नेपाली काङ्ग्रेसभित्र प्रबल रूपमा अगाडि बढेको छ। जहाँसम्म इलेक्सनको कुरा छ, अर्ली इलेक्सनको कुरा जुन यहाँले गरिहाल्नुभयो, अब म एउटा जिम्मेवार राजनीतिक पार्टीको केन्द्रीय सदस्य र म आफू एउटा जाने मिडियामा चाहिँ सञ्चारकर्मी, पूर्व सञ्चारकर्मी र एउटा राजनीतिक क्षेत्रमा अनुभव र चाहिँ एउटा चाहिँ सूचनाहरूलाई लिएको आधारमा पनि अर्ली इलेक्सनको कुरा जहाँसम्म छ, देश एउटा चाहिँ नि अब यही अवस्थामा अगाडि बढ्ने, यही स्थितिमा हामी अगाडि बढ्ने हो भने अर्ली इलेक्सनमा जानुपर्छ कि भन्ने एउटा ताजा जनादेशको लागि जानुपर्छ भन्ने कुरा पनि आएको हुनाले अर्ली इलेक्सनको कुरालाई त्यति नजरअन्दाज गरेर अगाडि बढ्न चाहिँ मिल्दैन। केपी ओलीले अस्ति मात्रै भन्नुभयो कि अब यो सरकारलाई त म 1 हप्तामा ढालिदिन सक्छु, अर्ली इलेक्सनमै जाँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ। सरकार यति कमजोर छ र? होइन, उहाँले त केपी ओलीले के भन्नुभएको चाहिँ म त्यसतर्फ जान चाहन्न। हेर्नुहोस् देशको एउटा पूर्व प्रधानमन्त्री म केपी ओलीको बारेमा कुनै टिप्पणी गर्न चाहन्न। उहाँले रेल र तेलको कुरा गर्नुभयो, नेपाली जनतालाई नतमस्तक पार्नुभयो। आयो त रेल र तेल नेपालमा? 2 पटक संसद विघटन गर्नुभयो, चुनाव कुनै हालतमा हुन्छ चुनाव गराएर छोड्छु भन्नुभयो, भयो त नेपालमा चुनाव। र अब उहाँले चाहिँ कम्युनिस्ट पार्टी नेपाली काङ्ग्रेसले फुटायो भन्ने आरोप लगाउँछ। कम्युनिस्ट पार्टी उहाँले फुटाउनु भयो, 2/3 बहुमतको सरकार उहाँले चाहिँ नि समाप्त गर्नुभयो र संसदलाई उहाँले समाप्त गर्दै उहाँ कहाँ पुग्नु भएको थियो त भन्दा संविधान पनि मेरो व्याख्या र चाहना अनुसार मदन भण्डारीको बहुदलीय जनवादको व्याख्या र चाहना गरे चाहिँ नेपालको संविधानको उहाँले व्याख्या गर्न थाल्नुभयो। यो भनेको यो भनेको यो भनेर विश्वासको मत गुमिरहँदा, विश्वास प्राप्त नगरिरहँदा पनि राष्ट्रपति कहाँ विश्वास लिएर बहुमत लिएर जानुभयो। त्यतिसम्म धूर्त, त्यतिसम्म चलाक भन्छु म, अब त भन्दिनँ म, त्यतिसम्म माहिर चलाक मान्छे नेपाली राजनीतिमा सायद छैन। कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा मेरो प्रश्न के छ भने अहिले गठबन्धनको सरकार जुन छन्, यो गठबन्धन चुनावसम्म निरन्तर रहन्छ, कम्फर्टेबली जान्छ, यसमा कुनै दुविधा र शङ्का छैन। यो सरकारले चुनाव गराउँछ र यो सरकारले सुशासन दिन्छ, यो सरकारले भ्रष्टाचारको अन्त्य गर्छ, यो सरकारले आम जनतालाई चाहिँ नि शान्ति सुरक्षाको अनुमति दिन्छ, यो सरकारले राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्दै, संविधानको सम्वर्धन र रक्षा गर्दै, संसदीय प्रणालीलाई अझ बढी स्थापित गराएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अगाडि बढाउने काम यो सरकारले गर्छ। हस् त किरण सर, यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल यहाँलाई मार्फत म यहाँको जनता टेलिभिजन परिवारलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। मलाई आएर छोटो समयमा आफ्ना कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। आजको सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य किरण गिरीसँग कुराकानी गऱ्यौँ। जनता टेलिभिजन हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला जनता टेलिभिजन। नमस्कार।